ज्ञान वैराग्य सिद्ध्यर्थम भिक्षाम देहि च पार्वती। कार्यक्रम वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार। आदरणीय दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्र प्रत्येक आइतबार, सोमबार र मङ्गलबार प्रातःकालीन समय 6 देखि 7 को समयमा आउने गर्दछ। प्रत्यक्ष प्रसारणको माध्यमबाट तपाईका जिज्ञासालाई हामी प्रत्यक्ष समाधान गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईहरुको आफ्नो कार्यक्रम हो। भिन्न भिन्न जिज्ञासाहरूलाई हामी एकत्रित गरेर पनि यहाँहरुका जिज्ञासालाई समाधान गर्छौँ भने फोनको माध्यमबाट पनि तपाईले जिज्ञासा राख्न सक्नुहुनेछ। दुईटा नम्बरहरू प्रत्यक्ष प्रसारणका रहने गर्दछन्। यी दुईटा नम्बरहरूमा फोन गरेर आफ्नो जिज्ञासा वास्तुशास्त्रीय दृष्टिकोणबाट तपाईका कुनै पनि जिज्ञासा छन् भने जिज्ञासा शान्त गर्न सक्नुहुनेछ। वास्तु वास्तवमा बसोबाससँग सम्बन्धित, प्रकृतिसँग मानव जीवनको तालमेलसँग सम्बन्धित र प्रकृतिको प्रत्यक्ष प्रभाव मानव जीवनलाई कसरी पर्छ तत्सम्बन्धित विषयको जानकारी वास्तुशास्त्रमा देखिन्छ। वास्तुशास्त्र एउटा विशाल शास्त्र हो भने यसका विभिन्न कलाहरू, यसका हाँगा बिङ्गाहरू हुन्, यसका उपक्रमहरू हुन्, स्तम्भहरू हुन्, विभिन्न आयामहरू हुन्। वास्तुशास्त्रभित्र चित्रकला, लोहकला, धातुकला, विभिन्न कलाहरू पर्छन्। त्यसमा 64 कलाहरू पनि यसभित्र निहित छन्। चित्रकला एउटा स्वतन्त्र आयाम हो। साथसाथै धातुकला पनि एउटा स्वतन्त्र आयाम हो। वस्त्र निर्माणको कला पनि एउटा स्वतन्त्र आयाम छ। वास्तुशास्त्र विशाल छ भने यसमा भिन्न भिन्न आयामहरू छन्। हात हतियार कारखानाहरूको निर्माण, हात हतियारको निर्माणको सन्दर्भ पनि यसमा जोडिन्छ धातु लोहसँग सम्बन्धित। साथसाथै वस्त्र आभूषण निर्माणको सन्दर्भ पनि वास्तुशास्त्र एउटा आयाम हो। साथसाथै चित्रको सन्दर्भ त अत्यन्त प्राचीन छ, जो चित्रले हामीलाई विविध भावहरूलाई प्रकट गर्न सहयोग पुर्याउँदछ। आज हामी यस्तै चित्राङ्कन र रेखाङ्कन गरेका घडेरीहरूको बारेमा हामी चर्चा गर्नेछौँ। चित्रको विधान असाध्यै प्राचीन मानिन्छ। प्राचीन कालमा, वैदिक कालमा पनि चित्रको सन्दर्भ, चित्रलिपिको सन्दर्भ, विभिन्न लिपिहरूको विकास हुने क्रममा चित्रलिपि पनि एउटा स्वतन्त्र लिपि हो। चित्रबाट विभिन्न बोध, विभिन्न भावहरूको बोध हुन्छ। साथसाथै चित्रकलाको एउटा आयाम छ भने त्यो सङ्गीत कला पनि एउटा आयाम छ। चित्रकला, सङ्गीत कला, भिन्न भिन्न कलाहरू। आज घर र घडेरीसँग सम्बन्धित विषयमा आज चर्चा गरिनेछ। घडेरीको सन्दर्भमा धेरै दर्शकहरूको जिज्ञासा छ। घडेरीको आकृति प्रकृतिले कतिको प्रभाव पार्छ, घडेरीको प्रकार र त्यसका बाटोको बनावट, त्यो बनावटको प्रभावले कसरी मानव जीवनलाई प्रत्यक्ष प्रभाव पार्छ तत्सम्बन्धी विषयमा पनि चर्चा गरिनेछ। एकतिर बाटो भएको घडेरी, दुईतिर बाटो भएको, तीनतिर बाटो भएको, चारतिर बाटो भएको र सम्पूर्ण चारैतिर बाटो भएको घडेरीको प्रभाव के हुन्छ, यी विविध आयामहरू छन्। यसकारणले दर्शकवृन्द, आज हामी घडेरीको सन्दर्भमा चर्चा गर्दाखेरि कतातिर घडेरीको आकृति छ, कतातिर घडेरीको प्रकार कता फर्केको छ, तत्सम्बन्धित प्रभावबाट कसरी प्रभाव पार्न सक्छ, यो बडो महत्त्वपूर्ण विषय छ। पूर्वपट्टि सडक भएको घडेरी, पश्चिमपट्टि सडक भएको घडेरी, दक्षिणतिर सडक भएको घडेरी, उत्तरपट्टि सडक भएको घडेरी, यो चारतिर सडक भएको घडेरीको प्रभाव कस्तो हुन्छ भने के काम गर्न सकिन्छ त भन्दा पूर्वतिर सडक भएको घडेरी, उत्तर दक्षिण चारैतिर सडक भएको जुन घडेरी छ, यो घडेरीलाई कुन कुन प्रयोजनमा, व्यावसायिक प्रयोजनमा, स्कुल, कलेज, क्याम्पस, हस्पिटल आदि गरेका कार्यको लागि यो यस्ता प्रकार घडेरीहरूको प्रयोग गर्न सकिन्छ। चारैतिर बाटो भएकोलाई सबैभन्दा शिक्षा क्षेत्रमा र स्वास्थ्यको क्षेत्रमा निर्माणको जुन आयाम छ, त्यो आयाम चारैतिर बाटो भएको घडेरीमा त्यो प्रकारको प्रयोग गर्न सकिन्छ। यसका साथसाथै त्यो पूर्वतिर बाटो हुँदाखेरि प्रवेश कताबाट बनाउने बडो महत्त्वपूर्ण आयाम हुन्छ। पूर्वतिर चारैतिर घडेरी छ तर मूल प्रवेश त्यसको पूर्वपट्टिबाट बनाउनुपर्छ। त्यहाँ बस्ने व्यक्तिले त्यो सहजताको बोध गर्न सक्छन्। चारतिर बाटो भए तापनि एउटा प्रवेश पूर्वबाट, एउटा निकास उत्तरबाट बनायो भने त्यो उत्तर र पूर्वबाट निकास गरेको त्यो निर्माणसँग सम्बन्धित कार्यको लागि, कार्यसिद्धिको लागि, शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि शिक्षाको विविध आयामहरू, स्कुल, कलेज, क्याम्पस मात्र नभएर कन्सल्टेन्सी, व्यवसाय गर्नेदेखि लिएर शैक्षिक परामर्श प्रदान गर्ने संस्थाहरूको सबैको आयाम के छ भने चारैतिर घडेरी भएको बाटो उहाँहरूको लागि शुभदायक हुन्छ। त्यस्ता खाल काम गर्नको लागि औषधालयको लागि विशेष गरेर दक्षिण पूर्वबाट मूल प्रवेश र उत्तर पूर्वबाट निकास गर्यो भनेदेखि त्यो प्रकारको स्वास्थ्य हस्पिटलहरू, स्वास्थ्यसँग सम्बन्धित उपक्रम निर्माणको सन्दर्भ साथसाथै त्यसका
विभिन्न हात हतियार औजारहरू औषधि निर्माणको लागि, चाहे त्यो आधुनिक औषधि निर्माण होस्, चाहे प्राचीन आयुर्वेदिक सिद्धान्तका ग्रन्थहरूका आधारमा निर्माण गर्ने आयुर्वेदिक औषधि हुन्, अथवा जुनसुकै प्रकारको औषधिको निर्माणको कार्य पनि दक्षिण पूर्वबाट प्रवेश र उत्तर पूर्वबाट निकास बनाइयो भनेदेखि त्यस्तो हस्पिटल होस् अथवा त्यस्तो प्रकारको औषधालयसँग सम्बन्धित कार्यको लागि असाध्यै महत्त्वपूर्ण मानिन्छ। र तेस्रो आयाम छ, शास्त्रमा भनिएको छ गौशालाको लागि पनि चारैतिर बाटो भएको घडेरी सो मानिन्छ। त्यहाँ गौशाला अथवा कुनै पनि पशुपन्छीहरू जीवालय भनेर भनिन्छ, त्यो जीवालयको निर्माणको लागि, जीवालयको व्यवस्थापनको लागि पनि त्यो बडो प्रभावकारी मानिन्छ। यस्ता प्रकार घडेरीमा यदि उत्तर पूर्व काटिएको छ भने त्यो फेरि प्रभावकारी हुँदैन। ईशान कोण काटिएको उत्तर पूर्व कुनालाई ईशान कोण भनिन्छ दर्शक। उत्तर पूर्वको कुना जहाँ काटिएको हुन्छ त्यो उत्तर पूर्व काटिएको, अथवा उत्तर पूर्व भनेको उत्तर पूर्वको जुन भाग छ यो भाग यहाँबाट काटिएको घडेरीलाई शुभ मानिँदैन, किनकि यो घडेरीमा काटिएको घडेरीले जस्तै शिर नभएको मानिसको जस्तो अवस्था हुनसक्छ। त्यसकारण उत्तर पूर्व काटिएको घडेरीमा घर पनि बनाउनु हुँदैन, सामान्य रूपमा घर बनाउनु भएन। आग्नेय कोण काटिएको घडेरीमा पनि यस्ता प्रकार निर्माणहरू गर्नु हुँदैन। अरू कोणहरू समान छन्, तर आग्नेय कोण काटिएको छ भने त्यस्तो प्रकार घडेरी, आग्नेय भनेको दक्षिण र पूर्वको जुन यो भाग छ दर्शकबिन, यो भागमा काटिएको घडेरी छ भनेदेखि त्यो घडेरी त्यहाँ बसोबास व्यक्तिहरूको लागि अग्नि भय हुन्छ। र साथसाथै अर्को पक्ष छ, यदि उत्तर पश्चिम काटिएको घडेरी छ भने वंश विनाश हुन्छ। त्यहाँ बस्ने व्यक्तिहरूलाई उत्तर पश्चिम काटिएको घडेरीमा जो व्यक्ति बसोबास गर्दछ त्यो व्यक्ति अथवा कल कारखाना, फ्याक्ट्री, औषधालय जे बनाएको छ त्यहाँ पार्टनरबीच आपसी समझदारीहरू समाप्त हुन्छ। उनीहरू द्वन्द्व, झगडा, झन्झटहरू गर्छन्। त्यसकाले उत्तर पश्चिम काटिएको घडेरी त्यो घडेरी पनि शुभ मानिँदैन। सबैभन्दा अशुभ मानिन्छ ईशान कोण काटिएको अथवा दक्षिण पश्चिम काटिएको घडेरी छ भनेदेखि, यो जुन दक्षिण र पश्चिमको भाग छ यो भाग सम्पूर्ण भाग काटिएको छ भनेदेखि यो घडेरीको कुना काटिएको घडेरी पनि असाध्य अशुभ मानिन्छ। त्यहाँ जुन मूल लगानीकर्ता व्यक्ति हुन्छ त्यो व्यक्ति त्यहाँ बस्न सक्दैन। त्यो व्यक्तिले त्यहाँ राम्रै उपभोग गर्न पाउँदैन, त्यो श्री सम्पत्तिको भोग पनि गर्दैन, उसको अल्पायु पनि हुनसक्छ। त्यो मूल व्यक्ति जो निर्देशक छ, त्यहाँको प्रमुख कार्यकारी छ, त्यसको लागि त त्यो असाध्य अशुभ हुन्छ। जो मूल लगानीकर्ता छ त्यो लामो समयदेखि त्यो कल कारखाना अथवा त्यो जुनसुकै प्रकारको संस्था भए पनि अथवा बसोबासको आधार पनि यदि दक्षिण पश्चिममा घडेरी काटिएको छ भने त्यो ठाउँ बस्ने व्यक्तिहरूको लागि त असाध्य अशुभ मानिन्छ, किनकि दक्षिण पश्चिम भनेको पितृको कोण मानिन्छ। उत्तर पूर्वलाई ईशान कोणलाई देवताको कोण मानिन्छ भने दक्षिण पश्चिमको कोणलाई पितृको कोण मानिन्छ। उत्तर पूर्व ईशान कोण भनिन्छ। ईशान सम्पूर्ण प्रज्ञा, चेतना, ऊर्जा र वास्तुको मूल मुखको रूपमा ईशान कोणलाई मानिन्छ भने वास्तुको शिरोभागको रूपमा पनि मानिन्छ। त्यो ऊर्जाको मूल केन्द्र पृथ्वी। यो वास्तु के हो भन्दा धेरैलाई जिज्ञासा हुनसक्छ कि वास्तु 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 भनिएको छ, तर वास्तु हो कि भन्दा प्रकृतिसँग मिलेर बस्ने एउटा शास्त्र हो। प्रकृतिका विविध आयामहरूसँग, माटाका कणहरूसँग, वायुका कणहरूसँग, हावाका कणहरूसँग, पृथ्वी, जल, तेज, वायु, आकाश, यो 5 तत्त्वसँग तालमेल मिलाएर बस्ने शास्त्र वास्तुशास्त्र हो। र घरमा पनि, घरको निर्माण गर्दा, गृह निर्माण गर्दा पनि यदि दक्षिण पश्चिम काटिएको घडेरीमा तपाईँ बसोबास गर्दैछन्, तपाईँका सन्ततिहरूले त्यहाँ सम्पूर्ण भोग गर्न सक्दैनन्। त्यो उपभोग गर्न यस अर्थमा सक्दैनन् कि त्यो घडेरी तपाईँलाई त्यो असाध्य अशुभ मानिन्छ। दक्षिण पश्चिम काटिएको घडेरीमा अथवा घर बनाउँदाखेरि दक्षिण पश्चिम काटेर यदि तपाईँले घरको निर्माण गर्नु, पुरै स्ट्रक्चर पनि दक्षिण पश्चिम काटेर बनाउनु भयो भने त्यहाँ घरमुलीको निवास त हुनै सक्दैन। अरू मानिसहरू पनि, आउने सन्ततिहरूको लागि पनि त्यो असाध्य अशुभ हुन्छ। कार्यमा बाधा, विघ्न, अप्ठ्यारो, अशुभ भावहरू विकास भएर जान्छ। त्यसकारण दक्षिण पश्चिम काटिएको घडेरीलाई सबैभन्दा अशुभ मानिन्छ। त्यसको दोस्रो विकल्प, त्यहाँबाट 180 डिग्रीको जुन अन्तर हुन्छ, त्यो अंशात्मक जुन अन्तर हुन्छ, उत्तर पूर्व जुन काटिएको घडेरी त झन् शिर नभएको मानिसको जस्तो अवस्था हुन्छ दर्शक। त्यसकारण उत्तर पूर्व काटिएको घडेरी पनि शुभ मानिँदैन। यसका साथसाथै यी कोणहरू काटिएको घडेरीलाई शुभ मानिँदैन। साथसाथै अर्को पक्ष छ, यदि घडेरी उत्तर पश्चिम काटिएको छ त्यसको उपचार के हो त? दक्षिण पश्चिम काटिएको छ त्यसको उपचार के हो? अथवा उत्तर पूर्व काटिएको छ या दक्षिण पूर्व, यो 4 कोणमा काटिएको अथवा पूर्वबाट यो पूर्व पश्चिम असाध्य लामो भएको घडेरीलाई विशेष गरेर शास्त्रमा के भनिएको छ भने त्यो सर्पाकार, नागाकार घडेरीहरू हुन्छन्। यस्ता प्रकारका घडेरीहरूमा बसोबास कुन प्रकारका व्यक्तिहरूले गर्ने भन्ने सन्दर्भ छ। र सबैभन्दा महत्त्वपूर्ण पक्ष छ यो बीचको जुन भाग छ, घडेरीको बिचो भागमा तपाईँले चारैतिर खाली गरेर घरमा यदि घर बनाउँदै हुनुहुन्छ भने त्यो पनि शुभ मानिँदैन।
एकतिर च्याप्नै पर्छ। एकतिर अलिकति तपाईँले पश्चिम दक्षिण च्यापेर यदि दक्षिण पश्चिम ठुलो घडेरी छ, कुनै पनि निर्माण गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिमपट्टि च्यापेर यदि तपाईँले निर्माण गर्नुभयो भने अथवा मूल कार्यकारीको निवास त्यहाँ बनाउनु भयो भने अथवा तत्सम्बन्धित कार्य सिद्धि र साधनाको लागि शुभ मानिन्छ। यस कारणले घरको मूल व्यक्तिको शयन कक्षदेखि लिएर घरको जुन त्यो लगानीकर्ता छ, कुनै पनि शैक्षिक संस्था होस्, परामर्श संस्था होस्, औषधालयसँग सम्बन्धित होस्, शिक्षासँग सम्बन्धित होस्, कार्यकारिणी, सेनापतिदेखि सेना प्रमुखदेखि सिपाहीहरू बस्नेदेखि लिएर त्यहाँ प्रमुख कार्यकारीको बसोबासको लागि दक्षिण पश्चिमको भागलाई असाध्यै महत्त्वपूर्ण मानिन्छ। किन मानिन्छ भन्दा यो चारवटा तत्त्वले यहाँ बुझाउँदछ दर्शकबिन। चारवटा तत्त्वको आधार छ। त्यो चारवटा तत्त्व पृथ्वी तत्त्व, जल तत्त्व, वायु तत्त्व र आकाश तत्त्वको जुन आधार छ, त्यो तत्त्वको आधारमा चिन्तन गरिएको छ। त्यो पृथ्वी तत्त्वको आधार दक्षिण पश्चिम भएको हुनाले हामी पृथ्वीवासी मनुष्यहरूको लागि त्यो दक्षिण पश्चिमको जुन भाग छ, त्यो भाग भनेको वास्तुको चरणको भाग मानिन्छ। चरणमा बसेर जसले सेवा गर्छ अथवा जसले चरणमा बसेर वास्तुको जुन शिर उत्तर पूर्वतिर फर्केको हुन्छ र दक्षिण पश्चिमतिर जुन चरण हुन्छ, उसको पृष्ठभागमा बसेर यदि कुनै पनि कार्य सिद्ध गर्न सकिन्छ। मानिस जुन उभिरहेको हुन्छ, उभिएको मानिसको आधार के हो भन्दाखेरि उसका दुईटा खुट्टाहरू हुन्, उसका चरणहरू हुन्। त्यो दुईटा खुट्टामा उभिएको मानिसको शक्ति सामर्थ्य अथवा सम्पूर्ण सामर्थ्य कहाँ हुन्छ? उसको उभ्याइमा। कुनै पनि वृक्ष वनस्पतिहरू कति शक्तिशाली छन् भन्दा त्यसको जरा, मूल स्तम्भ कति तल गएको छ, मूल काण्ड भनिन्छ, त्यो कति तल गएको छ, मूल जरा कति गएको छ, जराले माटोलाई कसरी पक्रेको छ, त्यस आधारमा त्यो वृक्ष वनस्पतिहरूको शक्ति र सामर्थ्य थाहा पाउन सकिन्छ। त्यसै गरी मानिसको जुन उभिएको ठाउँ हुन्छ, उभ्याइ उसको हुन्छ, उभ्याइले उसको शक्ति र सामर्थ्यको अनुभूति हुन्छ। त्यसकारण दर्शकबिन दक्षिण पश्चिममा तपाईँको घरको कोठामा पनि अथवा तपाईँ कार्यालय पनि मूल कार्यकारीको निवास स्थान दक्षिण पश्चिममा बनायो भने त्यहाँ मानिस लामो समयदेखि बस्न सक्छ, लामो समय उसले कार्य सिद्धि गर्न सक्छ। तसर्थ दक्षिण पश्चिमलाई महत्त्वपूर्ण मानिन्छ। अब फर्किने कता? राशि अनुसार पनि पूर्वपट्टि फर्किने, दक्षिणपट्टि फर्किने, पश्चिमपट्टि फर्किने या उत्तरपट्टि फर्किने विधान छ एउटा राशिको आधारमा, मूल कार्यकारीको राशिको आधारमा। तर सबै राशिहरूको लागि कुन कुन दिशा शुभ मानिन्छ भने सबैभन्दा महत्त्वपूर्ण पूर्व दिशालाई मानिन्छ, जहाँबाट सूर्य प्रत्यक्ष सूर्यको उदय हुन्छ। पूर्वतिर फर्केर बस्दाखेरि कुनै पनि कार्य सिद्ध गर्नलाई पूर्वतिर फर्केर बस्दा तपाईँमा त्यो ऊर्जा जुन उत्तरी ध्रुव र दक्षिणी ध्रुवबाट आउने र पृथ्वी भूगर्भबाट आउने जुन ऊर्जा छ, त्यो ऊर्जाले तपाईँलाई सकारात्मक ऊर्जा जो देखिँदा अदृश्य छ तर त्यो अदृश्य ऊर्जाले तपाईँलाई साथ दिइरहेको हुन्छ। त्यो ऊर्जाको प्रभाव तरङ्ग, त्यो आक्रमण शक्तिको तरङ्गले तपाईँलाई साहस, शौर्यता, पराक्रम र कार्य गर्ने उत्साह निरन्तर प्रदान गर्दछ। त्यसकारणले दक्षिण पश्चिममा बसेर पूर्वपट्टि फर्केर या उत्तर फर्केर बस्न शुभ मानिन्छ। यदि तपाईँ शिक्षासँग सम्बन्धित काम गर्दै हुनुहुन्छ, स्वास्थ्यसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ, जो प्राज्ञिक चेतनासँग र बुद्धिसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ भने तपाईँले उत्तर फर्किनु शुभ मानिन्छ। यदि तपाईँ कुनै पनि निर्माणसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ, सृजनशीलतासँग कार्य छ भने पूर्व शुभ मानिन्छ र उत्तर पूर्व दुईटै कुना असाध्य शुभ मानियो फर्केर बस्नको लागि, काम गर्नको लागि र सुत्दाखेरि पनि सिरान पूर्वतिर शुभ मानिन्छ। यो विषय त हामी चर्चा गर्नेछौँ, तर आज घडेरीमा हामी केन्द्रित रहेर चर्चा गर्नेछौँ दर्शकबिन। अर्को सन्दर्भ छ, घडेरीमा विभिन्न कोणबाट प्रवेश हुन्छ। एउटा दक्षिण पूर्वबाट प्रवेश हुन्छ, यहाँहरू चित्रको माध्यमबाट यहाँले बुझ्न सक्नुहुनेछ। प्रवेशका आधारमा पनि घडेरीको विभिन्न प्रकार हुन्छ। जसरी उत्तर पूर्वबाट सडक चारैतिर छ, तर त्यो भए पनि यदि सडक पूर्व उत्तरबाट सिधै आएर घडेरीमा ठोकेर यदि उत्तर पश्चिमतिर जान्छ भने त्यो कार्य सिद्धिको लागि सहयोगी हुन सक्छ। मात्र उत्तरतिर एकतर्फ बाटो भएको उत्तर पूर्व आएर ठोकिएको, तर यदि उत्तर पूर्व काटेको छ र घडेरी यहाँ ठोकिएको छ भने सन्तान वृद्धिको लागि, बालबच्चाको लागि त्यो घडेरीमा बस्ने व्यक्ति कहिले पनि सुखी हुँदैन। उसको सन्तान वृद्धिमा बाधा आउँछ, नपुंसक योग बन्दछ, साथसाथै रसवला आदि गरेको विभिन्न समस्याहरू हुन्छ। महिलाहरू, आमा दिदी बहिनीलाई भने पुरुष सदस्यलाई नपुंसकताको भाव विकास हुन्छ भनेर भनेको छ। उत्तर पूर्व यदि घडेरी काटिएको छ र बाटो त्यहीँ ठोकिएको छ र त्यो काटिएको भाग यदि उत्तर पूर्व काटेको छ भने त्यहाँ सबैभन्दा धेरै शारीरिक समस्याहरू हुन्छ। यदि शौचालयको सेफ्टी ट्याङ्की पनि यदि यहाँ पऱ्यो, उत्तर पूर्वमा पऱ्यो भनेदेखि शौचालय सेफ्टी ट्याङ्की आदि पर्दा पनि त्यो अशुभ मानिन्छ, त्यो प्रभावकारी मानिँदैन दर्शकबिन। यसका साथसाथै अर्को पक्ष छ, यदि दक्षिण पूर्वमा तपाईँको पानी ट्याङ्की छ र दक्षिण पूर्वबाट नि आएर यहाँबाट यदि प्रवेश तपाईँको घरमा भयो भनेदेखि यो पानी ट्याङ्की यदि यहीँ छ, यो कुनामा छ भने त्यहाँ सन्तान वृद्धि, पुत्र सदस्य त्यो घरमा टिक्नै सक्दैनन्, रहनै सक्दैनन्। यदि दक्षिण पूर्वमा पानीको ट्याङ्की छ, सेफ्टी ट्याङ्की छ, गहिरो खाडल छ र दक्षिण पूर्वमा छ भने
त्यहाँ पुरुष सदस्य जहिले पनि पीडित हुन्छ र विशेष गरेर धेरै मैले प्रत्यक्ष पनि के देखेको छु भनेदेखि यदि दक्षिण पूर्वमा जसको घरमा पानीको ट्याङ्की छ त्यहाँ त विशेष गरेर पुरुष अथवा कुनै पनि पुरुष सदस्य जहिले पनि बिमारी परिराख्ने, प्यारालाइस आदि गरेको समस्या, नसा नाडी हड्डीको समस्याहरू हुन्छ। त्यसकारण दक्षिण पूर्वमा बिर्सेर पनि पानी ट्याङ्की बनाउनु हुँदैन दर्शक, बिर्सेर पनि, सम्झेर त होइन बिर्सेर पनि, किनकि यो दक्षिण र पूर्वको जुन भाग छ यसलाई अग्निको ठाउँ भनिन्छ। बलिरहेको आगोमा यदि पानी हाल्यो भने के हुन्छ, निप्दछ। तसर्थ यो दक्षिण पूर्वमा कहिले पनि पानी ट्याङ्की बनाउनु हुँदैन दर्शकबिन, यो असाध्य अशुभ मानिन्छ। र दक्षिण पश्चिमको यो ठ्याक्कै कुनामा कहिले पनि गहिरो खाल्डो खन्नु हुँदैन। गहिरो खाल्डो खनेको छ भनेदेखि यो ठाउँ पनि त्यो घरमुली त्यहाँ बस्न सक्दैन, घरमुलीलाई असाध्य विभिन्न प्रकार डरलाग्दा रोगहरू लाग्छन् भन्नु भनिएको छ। दक्षिणको यो भागमा गहिरो खाल्डो छ अथवा यो कुनामा नि ठ्याक्कै कुनामा सेफ्टी ट्याङ्की छ अथवा सम्पूर्ण पानीको स्रोतहरू निक्लेर गएर बस्ने ठाउँ छ, यहाँ फोहोर एकत्रित हुने ठाउँ छ भने त्यो पनि सो मानिँदैन। र उत्तर पश्चिमको भागमा यहाँ यो जुन उत्तर पश्चिमको भाग छ दर्शक, यदि बाटो यहीँ ठोकिएको छ, बाहिरबाट आउने बाटो मूल प्रवेश यहीँ छ र यहीँ पानीको ट्याङ्की छ, यही माथिबाट चढेर घरभित्र पस्नुहुन्छ, या सेफ्टी ट्याङ्की यहीँबाट छ भनेदेखि त्यो पनि तपाईँलाई असाध्य अशुभ मानिन्छ। पानीको स्रोतको लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष छ यो उत्तरको 0 अंशदेखि लिएर यो पूर्वको जुन भाग छ, उत्तर र पूर्वको यो 90 डिग्री जुन हुन्छ, उत्तरदेखि लिएर जुन यो पूर्वको भाग छ 90 डिग्रीको जुन वृत्ताकार छ दर्शकबिन, यो वृत्ताकारभित्र पानी जहाँ पनि राख्न सकिन्छ। उत्तरदेखि 0 अंशदेखि लिएर 90 अंशसम्मको जुन वृत्त छ यहाँ कहीँ पनि पानीको स्रोत राख्न सकिन्छ, किन ईशान कोण सबैभन्दा शुभ मानिन्छ र उत्तर पानीको स्रोत। त्यसको विकल्प के हुन सक्छ त? उत्तर र पूर्वको बीचको 90 अंशको वृत्तभित्र यदि पानी परेन, पानी ट्याङ्की परेन भने के हुन सक्छ त विकल्प भन्दाखेरि उत्तर पश्चिमको भाग भनेको वायव्य कोणमा शुभ मानिन्छ। पानी र वायुको हावा र पानीको सम्बन्ध छ। हावाले पानीलाई उडाएर ल्याउँछ, बादललाई उडाउने काम गर्छ। त्यस कारणले त्यो ठाउँमा पनि हावा र पानीको अनुनासिक सम्बन्ध भएको हुनाले उत्तर पश्चिममा तपाईँले पानी खन्न सक्नुहुन्छ। तर तपाईँ पानीको ट्याङ्की टेकेर घरभित्र पस्दै हुनुहुन्छ, यदि त्यो दक्षिण पूर्वमा छ, आग्नेय कोणमा छ, दक्षिण पश्चिममा छ भने त्यो सो मानिँदैन। यदि उत्तर पूर्वमा पानी ट्याङ्की भए तापनि तपाईँ त्यो पानी ट्याङ्की माथिबाट घरभित्र पस्नुहुन्छ भने कुनै अशुभ हुँदैन। फेरि र दिव्य छ। उत्तर पूर्वमा पानीको स्रोत छ भने त्यो भूगर्भभित्र पानीको स्रोत छ, इनार छ, पानी ट्याङ्की छ भने त्यो तपाईँलाई कल्याणकारी हुन्छ। त्यस कारणले उत्तरपट्टि पानीको स्रोत सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। उत्तरपट्टिको भागमा तपाईँले पानी, अहिले त पछिल्लो समय पानीको व्यवस्थापनको जो चिन्ता छ, सहरीकरण जसरी विस्तार रूपमा विस्तृत हुँदैछ, 2 आना 4 आना 2 धुर 4 धुर 5 धुर 10 धुरमा घर बनाउनु पर्नेछ। त्यसमा पानीलाई व्यवस्थापन कसरी गर्ने भन्दा उत्तर पूर्वको कुनामा, उत्तर पश्चिमको कुनामा पानीको स्रोतलाई व्यवस्थापन गर्न सकिन्छ। र यसो गर्दाखेरि पानीको स्रोतको व्यवस्थापन व्यवस्थित भएन भने विभिन्न प्रकार रोग व्याधिले सताउँछ, असाध्य प्रकार रोगहरू लाग्छन्, शरीरको सन्तुलन र मानसिक सन्तुलन बिग्रिन्छ यदि उत्तर पश्चिम र उत्तर पूर्वको भागमा पानीको स्रोत छैन भने। अल्जाइमर आदि गरेका रोगहरू हुन्छ, विस्मृतिको समस्या हुन्छ यदि दक्षिण पश्चिममा, ठ्याक्कै दक्षिण पश्चिममा नैऋत्य कोणमा यदि पानीको स्रोत छ भने आत्मिक शान्ति हुँदैन, त्यो घरमा अशान्ति, कलह, दुविधा, द्वन्द्व र परिवारभित्र वैमनस्यता विस्तार हुन्छ। तसर्थ जहिले पनि पानीको स्रोतलाई उत्तरपट्टि नै राख्नुपर्छ दर्शकबिन। यसका साथसाथै भान्साको बडो महत्त्वपूर्ण आयाम छ। यदि भान्सा बनाउँदाखेरि यदि तपाईँको उत्तर पूर्वमा पर्यो, ईशान कोणमा पर्यो भने त्यो वंश वृद्धिमा व्यवधान उत्पन्न हुन्छ। सन्तान बालबच्चाहरू विभिन्न प्रकार रोग व्याधिले चिन्तित र पीडित हुन्छन्। यसकाले उत्तर पूर्वमा भान्सा कहिले पनि बनाउनु हुँदैन। उत्तर पूर्वको भान्सा ईशान कोणमा छ भने कहिले पनि धनको सह हुँदैन, धनको क्षति निरन्तर भइरहेछ, धन वृद्धि हुँदैन, घरमा असाध्य प्रकारका विभिन्न पीडाहरू, अशान्तिहरू, कष्टहरू आइराख्छन्, मानिसको वैमनस्यता बढेर जान्छ। तसर्थ त्यो पानीको स्रोत, अग्निको स्रोत, भान्साको अवस्था साथसाथै मूलभूत आयामहरू जुन छन् गृह निर्माणको लागि घडेरी महत्त्वपूर्ण छ। घडेरीको छनौट गर्दाखेरि पनि हामीले यो ध्यान दिनुपर्छ। त्यहाँ घडेरी राम्रो भए तापनि यदि तपाईँले त्यहाँ निर्माण राम्ररी गर्न सक्नु भएन भने त्यो तपाईँको लागि असाध्य दुःखदायी हुन सक्छ। घडेरी राम्रो छ, तपाईँसँग सुनको एउटा टुक्रा छ, तर त्यो टुक्रामा तपाईँले तामा मिलाउँदै जानु भने त्यसको प्रभाव र त्यसको शक्ति घट्दै जान्छ। 24 क्यारेटको छ नि 22 मा 18 मा 14 मा झर्दै झर्दै त्यो तामा हुन्छ। त्यसकारणले दर्शकबिन आशय के हो भन्दाखेरि त्यो राम्रो घडेरी छ तर निर्माण तपाईँले नक्साङ्कन व्यवस्थित रूपमा गर्न सक्नु भएन। अनि हाम्रा पुर्खाहरूले जुन नक्साङ्कनको विधान गरे, नक्साङ्कन गर्दाखेरि ध्यान दिनुपर्ने जुन विषयहरू चिन्तन गरे, त्यसमा स्तम्भको विधान 64 प्रकारका स्तम्भहरू
र 12 प्रकारका 16 प्रकार स्तम्भहरूको प्रत्येक एउटा हात्ती पाइले भनौँ, काठको स्तम्भ भनौँ, त्यस प्रत्येकको आफ्नो आफ्नो आधार छ। त्यस कारणले दर्शकबिन सडकको आधारमा पनि घडेरीको बनावटलाई हामी तय गर्न सक्छौँ, त्यहाँ कस्तो प्रकारको काम गर्ने। एउटा कुनै पनि भूखण्डलाई हामी सहरीकरण नगर बसाउनु छ भने, विशाल नगर बसाउनु छ, नगर वास्तुको विधानअनुसार त्यो नगर बसाउन सकिन्छ। कुनै पनि नयाँ सहर बसाउँदै हुनुहुन्छ भने वास्तुशिल्पशास्त्र अनुसार सहरको नक्साङ्कन, बाटोको निकास, बाटोको विकास, पानीको स्रोत, पानीको व्यवस्थापन ध्यान दिनुपर्ने हुन्छ। पानीको स्रोतको व्यवस्थापनबाट तपाईँलाई सहजताका साथ कुनै पनि समस्याहरू आउँदैन। त्यसकारणले पानीको स्रोतको व्यवस्थापन असाध्य महत्त्वपूर्ण मानिन्छ दर्शकबिन। यसका साथसाथै अर्को पक्ष छ वास्तुमा ध्यान दिनुपर्ने विषय, एउटा षट्कोणलाई परिकल्पना गरिएको छ। यो सम्पूर्ण कोणहरूमा प्रज्ञा, चेतना र शक्तिको स्रोत मानिन्छ र वास्तुअनुसार षट्कोणलाई तपाईँले घडेरीमा ट्याक्क षट्कोण राख्नुहोस्, षट्कोणको परिकल्पना गर्नुहोस् र त्यस आधारमा तपाईँले नक्साङ्कन गर्नुभयो भने कुनै पनि समस्या आउँदैन दर्शकबिन। यस अर्थमा कि वास्तुपुरुषको स्वरूप, वास्तुपुरुषको अवस्था, वास्तुपुरुषको त्यहाँ नामहरू छन्। प्रत्येक वास्तुपुरुषको प्रभावले तपाईँलाई कति प्रभावित पार्न सक्छ, यो विषयमा त्यहाँ प्रत्येक कोणमा एउटा देवताहरूको वास छ, एउटा शक्तिको स्रोत छ, एउटा शक्तिको केन्द्र छ। त्यस कारणले कुन कुनामा के गर्ने भन्ने विषय बडो महत्त्वपूर्ण हुन्छ दर्शकले। तसर्थ हामीले घडेरीको नक्साङ्कन गर्दाखेरि नै यो ध्यान दिनुपर्छ कि नहर बसाउँदै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ र जसले पनि नयाँ घर निर्माण गर्दै हुनुहुन्छ, मन्दिर देवालय बनाउँदै हुनुहुन्छ भने जुनसुकै कार्य गर्दाखेरि पनि वास्तुशास्त्रीय चिन्तनबाट यदि तपाईँले कुनै पनि निर्माण आरम्भ गर्नु भने तपाईँको लागि त्यो बडो प्रभावकारी हुन्छ, कार्यसिद्धिको लागि उपयोगी हुन्छ। त्यहाँ निरन्तर त्यहाँ बस्ने व्यक्तिले सुख शान्ति समृद्धि प्राप्त गर्छ र निरन्तर उन्नतिको शिखरमा अगाडि बढिराखेको हुन्छ। तसर्थ वास्तुशिल्पशास्त्र अनुसार त्यो घडेरीको बनावटको आकार प्रकारको आधारमा, भित्री आकृतिको आधारमा र कोणहरूको आधारमा वास्तुका विविध वास्तुपदका देवताहरू हुन्छन्। ईशान कोण, उत्तर पूर्वलाई ईशान कोण भनिन्छ, दक्षिण पूर्वलाई आग्नेय कोण भनिन्छ, दक्षिण पश्चिमलाई नैऋत्य कोण भनिन्छ र उत्तर पश्चिमलाई जुन नैऋत्य कोण भनियो भने उत्तर पश्चिमलाई वायव्य कोण भनिन्छ। र यो जुन कोणहरूमा विविध देवताहरू र विविध रङहरू यहाँ देखिएको छ दर्शकबिन, यस आधारमा तपाईँको घडेरीमा प्रवेशहरू कसरी गर्ने, पानीको स्रोतलाई व्यवस्थापन कसरी गर्ने, यी विविध आयामहरू छन्। तत्सम्बन्धित रङहरूको आधारमा पनि त्यहाँ कुन प्रकारको काम गर्दा शुभ मानिन्छ। जसरी दक्षिण पूर्व आग्नेय कोण अनिल भनेर भनिन्छ, अग्निको स्वरूप हो, धुम्र स्वरूप हो, आगोबाट धुवा निक्लिन्छ, आगोमा ताप शक्ति हुन्छ र साथसाथै त्यसको छेउमा अन्तरिक्ष भनिन्छ, वृष, अन्तरिक्ष आदि गरेका देव सावित्री, पुषा आदि गरेका देवताहरू बस्छन् यो अग्नि कोणमा। त्यसकारण अग्निको स्रोत यो। यसका साथसाथै यो नैऋत्य कोण, आग्नेयपछि नैऋत्य कोण जुन हुन्छ दर्शकबिन, यो नैऋत्य कोणमा पितृको वासस्थान हुन्छ। यसकारणले पितृको फोटो घरमा राख्दै हुनुहुन्छ नि दक्षिणबाट उत्तरतिर फर्काएर पितृको फोटोहरू राख्न सक्नुहुन्छ, त्यो तपाईँलाई बडो प्रभावकारी हुन्छ। यसकारणले पितृकोणको लागि यो कोणलाई नैऋत्य कोणलाई मानिन्छ। यसको ठिक विपरीत कुन हुन्छ भन्दाखेरि उत्तर पूर्व कुना हुन्छ, विपरीत कोण। यो विपरीत कोणमा यहाँ देवताको वास हुन्छ उत्तर पूर्वमा भनेदेखि ठ्याक्कै त्यसको विपरीत कुनामा पितृको वास हुन्छ, देवता र पितृ। यहाँ अग्निको वास छ, यसको विपरीत कुनामा आएर दर्शकबिन यतापट्टिको जुन भाग छ वायव्य कोणमा अग्निको विपरीत के भन्दा वायु हो, वायुको यहाँ वास छ। पूर्वको जुन अवस्था छ सूर्यको प्रत्यक्ष प्रभाव छ भने पश्चिमपट्टि आएर वरुण देवताको, पूर्वपट्टि पानीको आधार छ, सूर्यको आधार छ, जलको आधार छ, अनि पश्चिमपट्टि आएर जलका अधिष्ठात्री देवताहरूको आधार स्थापित हुन्छ। तसर्थ जुन यो बीचको भाग छ यसलाई ब्रह्मस्थान भनिन्छ, केन्द्रस्थान भनिन्छ। यहाँ विविध देवताहरूको निवास हुन्छ। यस आधारमा यदि वास्तु अनुसार तपाईँले कुनै पनि कार्य सम्पादन गर्नुभयो भनेदेखि यी देवताको आधारमा, यिनीहरूको स्वरूप र शक्ति र सामर्थ्यको आधारमा कुनै पनि कार्य सम्पादन गर्नुभयो, झ्याल ढोका राख्नुभयो, कक्षाहरूको निर्माण गर्नुभयो अथवा कक्षाको निर्माण गर्दा पनि यी देवताहरूको कुन ठाउँ पर्छ। यदि तपाईँको सिरान एमको ठाउँ पर्यो भने त्यहाँ बस्ने व्यक्ति, त्यहाँ एम भनेको त काल हो, भूत भविष्य वर्तमानलाई जसले नियन्त्रण गर्छ। एमको शिरमा तपाईँको यदि शयन कक्षा पर्यो, खाट पर्यो भने तपाईँको आकस्मिक त्यहाँ बसेको मानिस सुतेको सुतै जान्छ माथि। बडा गम्भीर विषय छ दर्शक। कोही मानिसहरू सुनिन्छ नि हामी, कोही मानिसहरू सुतिरहेको थियो, सुतेको सुतै गएछ माथि भन्छ। त्यो एमको भागमा यदि पर्यो, एमको भागमा एमको वासस्थान पर्यो, कालको वासस्थान पर्यो, भूत भविष्य र वर्तमान जसले नियन्त्रण गर्छन् त्यसो कालको मुखमा पर्यो भनेदेखि त्यहाँ यदि तपाईँको कुनै संयोगले तपाईँको शयन कक्ष त्यहाँ परेको छ भने तुरन्त त प्रभाव पार्दैन। केही समयपछि कालको वासस्थान छ भने त्यहाँ मानिसको मृत्यु हुन्छ। कालको वासमा तपाईँ कालको शिरमा पर्यो भने, यदि
प्रज्ञा र चेतनाको ईशान देवता गरेको आदि ईशान गरेको प्राज्ञिक चेतनाको देवताको अवस्थामा जड मूर्ख भए पनि त्यो ठाउँमा निरन्तर सुतिराख्यो भनेदेखि ऊ मान्छे विद्वताको भाव उसका भाषाहरू अभिव्यक्तिहरू विद्वान भएर अगाडि बढ्दछ। यदि मङ्गलको घरमा पर्यो भनेदेखि पुरुषार्थ वृद्धि हुन्छ। त्यसकाले कक्षा कोठा निर्धारण गर्दाखेरि शयन कक्ष निर्धारण गर्दाखेरि पनि कुन ठाउँमा तपाईँको शयन कक्ष छ, तपाईँ खाट कसरी राख्ने, पूर्वतिर सिरान गरेर दक्षिणतिर सिरान गरेर कसरी राख्ने, कुन ठाउँमा राख्ने, कक्षा निर्धारण गर्दा घर बनाउँदाखेरि नै कक्षा निर्माण गरेर यदि कार्य सम्पादन गर्यो भनेदेखि त्यहाँ बस्ने व्यक्तिले सुख शान्ति समृद्धि पाउँछ नि पाउँछ र अलौकिक ऊर्जाले पनि उसलाई निरन्तर प्रभावित पार्दछ। दर्शक, यसका साथसाथ कालको मुखमा अथवा जलको मुखमा पर्यो तपाईँको शयन कक्ष, जलका अधिष्ठात्री देवताको मुखमा पर्यो भने त्यो मानिस जल दुर्घटना मृत्यु हुन्छ। कति कठिन विषय छ दर्शक। मृत्यु सहज छैन, तर मानिस अकालमा जुन जान्छन् त्यसको आधार भने त्यो कुनामा पर्यो भने जलको अधिष्ठात्री देवतामा अथवा नाकको मुखमा पर्यो, नाकको मुखमा त्यो तपाईँको शयन कक्ष परेको छ भने मानिस त्यहाँ सर्प आदिको भयबाट, विभिन्न विषादीको प्रभावबाट, विभिन्न प्रकारका सङ्क्रमणबाट मानिसको मृत्यु हुन्छ। त्यस कारणले त्यो विषादी जुन देवता हुन्, त्यहाँ जुन प्रकारका देवता छन् त्यो भुजङ्गको मुखमा पर्यो। उत्तरपट्टिको भागलाई भुजङ्ग भनिन्छ। त्यो भुजङ्ग सोम र भल्लाड भनिन्छ। त्यस कारणले उत्तरपट्टिको भाग छ, उत्तरपट्टि सिरान गरेर सुत्नु हुँदैन। किन भनिएको छ भने उत्तरतिर त सिधै नाकको मुख पर्छ र उत्तरतिर सिरान गरेर सुत्ने व्यक्तिलाई त्यो नाकको मुखभित्र उसको सम्पूर्ण शरीर, पृथ्वी जल तेज वायु आकाश जुन 5 तत्त्व छ, यो सम्पूर्ण शक्तिहरू के हुन्छ उसको समाप्त हुँदै जान्छ र ऊ अजङ्गको अजिगरको मुखमा समाहित हुन्छ। त्यस कारणले मानिस कहिले पनि उत्तरपट्टि सिरान गरेर कहिले पनि सुत्नु हुँदैन। दर्शक, उत्तरतिर सिरान गरेर सुत्यो भने सिधै उसको खुट्टा दक्षिणपट्टि हुन्छ। दक्षिणपट्टि खुट्टा हुने बित्तिकै दक्षिणपट्टि उसको मुख पर्छ, त्यो यमराजको भागतिर पर्छ। त्यस कारणले उत्तरतिर सिरान गर्नु नै हुँदैन। भन्नु आधार के हो भने यो जुन अर्को वैज्ञानिक जुन आयाम छ, पृथ्वी उत्तरी ध्रुव र दक्षिण ध्रुवबाट जुन दबाव हुन्छ पृथ्वीमा र भूगर्भबाट जुन आउने दबाव हुन्छ, त्यो दबावको प्रभावबाट उत्तरी ध्रुवबाट र दक्षिण ध्रुवबाट आउने र भूगर्भबाट आउने जुन ऊर्जा छ, यो ऊर्जाको जुन सञ्चालन हुन्छ, चक्राकारमा जुन गति छ, मल्टिप्लाई भएर जुन शक्ति उत्पन्न भएर जान्छ, ऊर्जा निरन्तर जुन गतिशील हुन्छ, त्यो ऊर्जाले तपाईँको मस्तिष्कलाई, सम्पूर्ण न्युरोनहरूलाई, शरीरभित्र रहने न्युरोनहरू, नसा नाडीहरूलाई र शरीरमा 72,72,210 नाडीहरू छन्। यो नाडीहरूमा त्यसको प्रत्यक्ष प्रभाव पार्छ। रक्त कोशिकाहरू धमनीहरूमा प्रभाव पार्दछ। मस्तिष्कको पोन्स, मेडुला र सेरुबेलम भनिन्छ आधुनिक विज्ञानमा। त्यो मस्तिष्कको जुन बनावट छ त्यो आकारमा सूक्ष्मभन्दा सूक्ष्म नसा नाडीहरूमा त्यसले त्यो उत्तरी ध्रुवबाट आउने शक्तिले तपाईँको मस्तिष्कको सम्पूर्ण अवयवलाई बिस्तारै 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 आफूतिर तानेर तपाईँ निस्तेज बनाइदिन्छ। यस कारणले दर्शकबिन हामीले उत्तरतिर सिरान गरेर सुत्नु हुँदैन। किन भन्दाखेरि त्यो आस्था र आधार के हो भन्दा यो वास्तुसँग सम्बन्धित भएको सम्पूर्ण विज्ञानसँग सम्बन्धित छ। दर्शकबिन यो चर्चाका साथसाथै छोटो विश्रामको समय आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। दर्शकबिन पुनः स्वागत छ। छोटो विश्रामपछि हामी घडेरीको प्रकारका बारेमा चर्चा गरेका छौँ। ती विधिहरू हुन्छन्। यस साथसाथै घर निर्माण गर्दा हामीले ध्यान दिनुपर्ने, नक्सा बनाउँदा हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण 2-3 वटा विषय चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ। दर्शकबिन तपाईँको टेलिभिजनको स्क्रिनमा हामी जुन नक्सा प्रेषित गर्दैछौँ, तपाईँले सामान्य रूपमा यो बुझ्न सक्नुहुन्छ कसरी निर्माण गर्ने भन्दा एउटा नक्सा, सामान्य नक्सा वास्तुशास्त्र अनुसार तपाईँको नक्सा तपाईँको घरमा तपाईँ घर बसी वास्तुशास्त्रको यो हाम्रो जुन सम्पूर्ण टिमको र कान्तिपुर टेलिभिजनको यो प्रयास के छ भने तपाईँ घर बसी यो सम्पूर्ण महत्त्वपूर्ण ज्ञानलाई प्राप्त गर्नुहोस्। जसरी दर्शकबिन कुनै पनि घर बनाउँदै हुनुहुन्छ, पक्का घर बनाउँदै हुनुहुन्छ भने हामीले यो ध्यान दिनुपर्छ, इँटा रोडा ढुङ्गा माटो आदि प्रयोग गरेर, सिमेन्टको प्रयोग गरेर तपाईँ घर बनाउँदै हुन्छन्। यो आधार जुन महत्त्वपूर्ण छ दर्शकबिन, यसमा बाटोको आकार कता छ, पूर्वपट्टि बाटो छ, उत्तरपट्टि बाटो छ, पश्चिमपट्टि छ, दक्षिणपट्टि छ, जतापरि बाटो भए पनि मूल भान्सा चाहिँ तपाईँले दक्षिण पूर्वमा नै बनाउनुपर्छ। पहिलो आयाम यो दक्षिण पूर्व भागलाई पूर्वपट्टि फर्केर पकाउने बनाउनु भने यो आग्नेय कोणको भान्सा तपाईँलाई असाध्य महत्त्वपूर्ण मानिन्छ, किन त्यो अग्निको ठाउँ हो। त्यसका साथै भण्डारण कक्ष पनि तपाईँले त्यसको पछाडिपट्टि बनाउन सक्नुहुन्छ। र पानीको स्रोत राख्दाखेरि जसरी यो पानीको स्रोत यो जुन स्ल्याबहरू राखिएको छ, पकाउने पूर्व फर्केर गरिएको छ,
पानी दक्षिणपट्टिको भित्तामा कता पनि यो भान्साको दक्षिणपट्टि भित्तामा पानी राख्नै हुँदैन दर्शकबिन। जहिले पानी उत्तरपट्टि राख्नुपर्छ, उत्तर पूर्वपट्टिको भागमा। त्यो भान्सा दक्षिणपट्टि पकाउने भने आफ्नो देब्रेपट्टि पानीको स्रोत राख्नुपर्छ भान्सामा। यसका साथै तपाईँले भण्डारण कक्ष, त्यसको पछाडिपट्टि शौचालय दक्षिणको यो बीच भागमा बनाउँदा असाध्यै महत्त्वपूर्ण र प्रभावकारी मानिन्छ। अरू घरमूलीको शयन कक्ष बनाउँदाखेरि दक्षिण पश्चिमको यो भागमा घरमूलीको शयन कक्ष, किनकि नैऋत्य कोण भनिन्छ, यो ठाउँमा घरमूलीको शयन कक्ष बनाउने। साथसाथै बालबच्चाहरूको लागि उत्तर पूर्व कोठा, बैठकको लागि उत्तर पूर्व कोठा, साथसाथै ज्ञान जप ध्यान पूजा आदिको लागि उत्तर पूर्व कोठा बनाउन सकिन्छ भने यो बीचको भाग छ दर्शकबिन, योलाई ब्रह्मस्थान भनिन्छ, जो केन्द्रस्थानलाई हामीले जहिले पनि खाली राख्नुपर्छ। साथसाथै अतिथिहरू पाहुनाहरू कोही आउँदै हुनुहुन्छ भने यो कुनामा उत्तर पश्चिमको भागमा हामीले पाहुनाहरूको लागि शयन कक्ष हामीले बनाउन सक्छौँ। यो मूलभूत हामीले भान्सा, शौचालय, शयन कक्ष, बैठक, साथसाथै बालबच्चाहरूको शयन कक्ष उत्तरमा बनाउन सकियो, पूर्वमा बनाउन सकियो यदि एक तले घरको सन्दर्भमा यो चर्चा। यदि दोस्रो तेस्रो तलाहरू छ भने त एक तलामा भान्साहरू हुनसक्छ, त्यसपछि दोस्रो तलामा तपाईँको शयन कक्ष त जुनसुकै अवस्थामा पनि दक्षिण पश्चिम राम्रो हुनेछ। त्यसमा दोस्रो आयाम दक्षिण पूर्वमा पनि भान्साको साथसाथै यदि भान्सा दक्षिण पूर्वमा बन्न सकेन भने यसको विकल्प के छ भन्दा भान्सालाई ठ्याक्कै यसको विपरीत कुनामा उत्तर पश्चिममा भान्सा बनाउन सकिन्छ। एक नम्बर पूर्व दक्षिणमा भयो भने दुई नम्बर भान्साको स्रोत भनेको उत्तर पश्चिममा हुन्छ दर्शकबिन। यसकारणले आग्नेय कोणको विपरीत कुनामा वायव्य कोणमा वायुको स्थानमा अग्निका साथसाथै वायु र अग्निको सन्तुलन मिल्ने भएको हुनाले अग्निकोणमा दक्षिण पूर्वमा नि भान्सा भएन भने उत्तर पश्चिममा तपाईँले भान्सा बनाउन सक्नुहुन्छ, दोस्रो विकल्प। तेस्रो विकल्प दक्षिण पश्चिमको भागमा भान्सा बनाउन सकिन्छ, तेस्रो विकल्प। प्रथम द्वितीय र तृतीय स्वभाव हुन्छ र एउटा दक्षिण पूर्व, यसका साथ उत्तर पश्चिमको भाग वायव्य कोण, साथसाथै दक्षिण पश्चिमको भाग नैऋत्य कोण। तीनटा भावमा प्रथम द्वितीय र तृतीय प्रभावमा त्यो भान्सालाई शुभ मानिन्छ, तीन ठाउँ भान्सा राख्न सकिन्छ। तर उत्तर पूर्वमा भान्सा कहिले पनि बनाउनु हुँदैन। आगोको स्रोत अग्नि निर्माण गर्दाखेरि पनि, अग्निको स्रोत निर्माण गर्दाखेरि पनि ईशान कोणमा पानीको स्रोत भएको हुनाले ईशान कोणमा कहिले पनि भान्सा निर्माण गर्नु नै हुँदैन। ईशान कोण भान्सा बनायो भने त्यहाँ बस्ने व्यक्तिलाई असाध्यै कष्ट, अशान्ति, आर्थिक समस्याहरू र साथसाथै पारिवारिक विभिन्न समस्याहरूले झेल्नुपर्छ। जब तपाईँको शिरमा आगो बाल्यो भने के हुन्छ, त्यस्तै हो स्थिति। तपाईँको मस्तिष्क जहिले पनि शान्त रहनु पर्यो, सहज हुनु पर्यो, बुद्धि ठिक हुनु पर्यो। र त्यहाँ विशेष गरेर मैले धेरै प्रकार व्यक्तिगत भिजिट गरेर धेरै घरहरू व्यक्तिगत रूपमा हेर्दाखेरि के देख्यो भने ईशान कोणमा जसको घरमा भान्सा, त्यो घरमा मद्यपान, सुरापान आदिको प्रभावबाट सम्पूर्ण परिवार तहस नहस भएको छ। नयाँ युवा युवतीहरू, ईशान कोण भान्सा हुने व्यक्तिहरूको नयाँ युवा छोराछोरीहरू विशेष गरेर यो विभिन्न प्रकार कुलतमा फँसेका छन्, कुसङ्गमा फँसेर समाप्त भएको देखिएको छ। प्रत्यक्ष अनुभव छ दर्शकबिन। यो ईशान कोणमा जसको भान्सा छ त्यहाँ त्यो वास्तव मनस्थिति बिग्रिन्छ, तनावहरू बढ्दै जान्छ, कुसङ्गको प्रभाव पर्छ। त्यस कारणले गर्दा मानव मस्तिष्कलाई प्रत्यक्ष प्रभाव पार्छ उत्तर पूर्वमा यदि भान्साको स्रोत राखिएको छ भने। त्यस कारणले उत्तर पूर्वमा कहिले पनि भान्सा बनाउनै हुँदैन, आगो बाल्नै हुँदैन। त्यहाँ यदि तपाईँको भान्सा त्यसलाई तुरन्त परिवर्तन गर्नुहोस्। त्यो परिवर्तन गरिएन भने त्यसको परिणामले तपाईँलाई असाध्यै धेरै दुःख दिन्छ। तसर्थ दर्शकबिन भान्साको स्रोत। अब शौचालय हामीले दक्षिणको जुन भाग छ दर्शकबिन, दक्षिणको बीचको भागमा शौचालय राख्न सक्यो, पश्चिमको बीचको भागमा पनि तपाईँको टिभीको जुन भित्तामा आउँदैछ नक्सा, यस आधारमा हामीले नक्सा तपाईँहरूको टिभीमा जुन दक्षिणको यो बीचको भागमा तपाईँले शौचालय राख्न सक्नुहुन्छ, पश्चिमको यो भागमा तपाईँले शौचालय राख्न सक्नुहुन्छ, उत्तर पश्चिम यहाँसम्म अलिकति ठाउँ खाली छोडेर उत्तर पश्चिमको यो भागसम्म शौचालय राख्न सक्नुहुन्छ शौचालयको लागि। र सेफ्टी ट्याङ्की जहिले पनि यो पश्चिमपट्टिको भागमा सेफ्टी ट्याङ्की र शौचालयबाट जाने फोहोर मैलाहरू, पानीको स्रोतहरू सङ्कलन गर्नलाई पनि पश्चिमपट्टिको भागमा राख्न सकिन्छ। र अर्को सन्दर्भ के छ भने वास्तवमा एउटा सन्दर्भ पाइन्छ धेरै ग्रन्थहरूमा कि यो दक्षिणपट्टि शौचालय बनायो भने यो बीचको भागमा पनि तपाईँले सेफ्टी ट्याङ्की बनाउन सक्नुहुन्छ। र यो कर्नरमा पितृकोणमा दक्षिण पश्चिमको कुनामा र उत्तर पूर्व कुनामा कहिले पनि सेफ्टी ट्याङ्की बनाउनु हुँदैन। यहाँ बनायो भने क्यान्सर आदि गरेका डरलाग्दा रोगहरू लाग्छन्। यसकारण दक्षिण पूर्वमा शौचालयको सेफ्टी ट्याङ्की बनाउनै हुँदैन। पानीको ट्याङ्की असाध्यै राम्रो मानिन्छ, तर सेफ्टी ट्याङ्की फोहोर मैलाहरू सङ्कलित हुने स्रोत यहाँ हुँदैन। र साथसाथै सेफ्टी ट्याङ्की अर्को दक्षिण पूर्वको जो भाग छ बाहिरपट्टि आवरणमा आग्नेय कोण बनाउनै हुँदैन। यसको दुईटा मात्र स्थान छ। यदि अहिले ढल व्यवस्थापन छ, यदि घरबाट तपाईले सम्पूर्ण फोहोरहरूको निकास ईशान कोणबाट गर्नु हुँदैन दर्शकबिन। यदि उत्तर पूर्वबाट तपाईको शौचालयको पानीको निकास साथसाथै अन्य विविध प्रकारका जति पनि फोहोर मैलाहरू एकत्रित हुन्छन् त्यो बाहिर ईशान कोणबाट बाहिर निकाल्नु भने त्यसमा
घरमुली बस्न सक्दैन, उसलाई विभिन्न प्रकार समस्याले सताउँदछ। तसर्थ जुन यो कोठाको निर्धारण गर्दाखेरि पनि हामीले घर बनाउँदाखेरि भान्साको अवस्था, शयन कक्षको अवस्था, शौचालयको स्थिति, साथसाथै बालबच्चाहरूको शयन कक्ष, यो 3टा विषयमा हामीले ध्यान दिनुपर्छ। बालबच्चाहरूको शयन कक्ष यदि पूर्वपट्टि छ र उनीहरू पूर्वतिर सिरान गरेर सुत्छन्, उत्तरतिर फर्केर पढ्छन् भनेदेखि त्यो असाध्यै राम्रो मानिन्छ। उत्तरतिर कुबेरको स्थान हो, उत्तरतिर धन धान्यकी देवी भगवती महालक्ष्मीको स्थान हो र पूर्वपट्टि फर्केर या उत्तरपट्टि फर्केर बालबालिकाले पढ्छन् भने त्यो शुभ मानिन्छ। र बालबच्चाहरू विशेष गरेर शयन कक्षमा नि पढ्छन्, जुन ठाउँमा उनीहरू पढ्छन्, जुन ठाउँमा सुतेर पढिरहेका छन् उसको शयन कक्षमा सुतेर पढ्ने, त्यही ओछ्यानमा खाने, त्यही पढ्ने गऱ्यो भने त्यो बालबच्चाको मानसिक प्रगति, मानसिक विकास हुँदैन। तसर्थ उत्तर पूर्वपट्टि शयन कक्ष शुभदायक मानिन्छ। बालबच्चाको पूर्वपट्टिको शयन कक्ष शुभ मानिन्छ। पूर्व उत्तरमा पनि शयन कक्ष बनाउन सकिन्छ, बालबालिकाहरूको लागि पूर्वतिर सिरान गरेर सुत्न सकिन्छ। र साथसाथै छोरीको शयन कक्ष कहिले पनि उत्तर पश्चिममा बनाउनु हुँदैन। घरको उत्तर पश्चिममा छोरीको महिला सदस्यको वायव्य कोणमा शयन कक्ष हुँदैन। यो त सम्पूर्ण घरको आधार हो। यदि तपाईँ एउटा कोठामा, 2टा कोठामा जीविका चलाउँदै हुनुहुन्छ, भाडामा बस्नु परेको छ भनेदेखि तपाईँले ध्यान दिनुपर्ने विषय के छ भने तपाईँको शयन कक्ष त्यो कोठाको दक्षिणपट्टि कुनामा हुनु पर्यो। एउटै कोठामा तपाईँले जीविका चलाउँदै हुनुहुन्छ, धेरै दर्शकहरू हुनुहुन्छ जसरी 2टा 3टा कोठा लिएर एउटा फ्ल्याट लिएर बस्नु भएको छ, कसरी व्यवस्थापन गर्ने भन्ने सबैलाई चिन्ता हुन्छ। एउटा कोठामा भान्सा पनि बनाउनु परेको छ, त्यही शयन कक्ष पनि छ, त्यही तपाईँ पूजा पनि गर्नु परेको छ, त्यही बालबच्चा पठन पाठनलाई व्यवस्था पनि गर्नु परेको छ। कसरी व्यवस्थापन गर्ने त्यसको पनि विकल्प यही त हो नि दर्शकबिन। तपाईँले दक्षिण पूर्वपट्टिको कुनामा, कोठाको दक्षिणपट्टिको कुनामा भान्सा राख्नुहोस्। उत्तर पूर्व कुनामा तपाईँले सानो पूजाको एउटा सानो आकृति, त्यहाँ देवताको चित्रहरू केही राख्नुहोस्। दक्षिण पश्चिमको भागमा तपाईँले शयनको लागि कुर्सीको प्रयोग गर्न सक्नुहुन्छ। शयनको लागि उपयुक्त ठाउँ हुनुहुन्छ दक्षिण पश्चिमको भागमा। त्यहाँ बसोबासको लागि होस् अथवा शयनको लागि पनि तपाईँ खाट पनि दक्षिणपट्टि सिरान गरेर सुत्नुहोस् या पूर्वपट्टि सिरान गरेर सुत्नुहोस्, त्यो कुनामा मिलाउन सकिन्छ। यसका साथसाथै बालबच्चाको पढ्नको लागि उत्तर पूर्वको भागमा या उत्तरपट्टिको भागमा या पूर्वपट्टिको भागमा तपाईँले पढ्ने व्यवस्था मिलाउन सक्नुहुन्छ भने एउटै कोठामा पनि त्यही आधारमा, त्यो विशाल स्वरूपमा जुन घर देख्यो त्यही आधारमा तपाईँले फेरि बनाउन सक्नुहुन्छ त्यो भित्र पनि कोठाको चयन गर्दा पनि। यसका साथसाथै शौचालय चाहिँ कुनै पनि घरमा अथवा तपाईँ फ्ल्याटमा बस्दै हुनुहुन्छ, एउटा कोठा छ भने उत्तर पूर्वमा शौचालय भएको घरमा बसोबास तपाईँलाई असाध्य हानिकारक हुनसक्छ। प्रत्यक्ष रूपमा धेरै ठाउँमा प्रत्यक्ष रूपमा गएर जब वास्तु हेरिन्छ हेरियो त्यहाँ देख्दाखेरि उत्तर पूर्वमा जसको शौचालय छ त्यहाँ डरलाग्दो भयानक रोग लागेको देखिएको छ। घरका महिला सदस्यलाई सबैभन्दा धेरै पीडा छ उत्तर पूर्वमा यदि शौचालय छ। इशान कोणमा त्यहाँ महिला सदस्यको प्रजनन प्रक्रिया अवरुद्ध भएको छ, उनीहरूको आन्तरिक रूपमा विभिन्न समस्याहरू आएका छन्। आमा दिदीबहिनीको लागि उत्तर पूर्व इशान कोण शौचालय सेफ ट्याङ्की त हुँदैन, कुनै पनि रूपमा हुँदैन। त्यो देवताको स्थान हो, त्यो प्रज्ञा र चेतना र आनन्द र शान्तिको स्थान हो उत्तर पूर्वमा। यसकारणले उत्तर पूर्वमा कहिले पनि शौचालय साथसाथै सेफ्टी ट्याङ्की भएको घरमा बसोबास गर्नै हुँदैन भनिएको छ। त्यसकारण आमा दिदीबहिनीहरूलाई यो ध्यान दिनुपर्ने विषय एउटा रह्यो। र दोस्रो सन्दर्भ के छ भने दर्शकबिन, यदि हाम्रो घरमा कुनै पनि निर्माणको हामी कार्य गर्दैछौँ भने वास्तु पुरुषको शिर, स्वरूप र स्वभावको बारेमा चिन्तन गरिएको छ। यदि वास्तु पुरुषको शिर कता छ, यसको स्वरूप कस्तो छ, स्वभाव के छ र त्यसको प्रभाव कसरी हाम्रो शरीरमा पर्दछ, यो विषयमा हामी चर्चा गर्नेछौँ। वास्तु स्वरूप र वास्तु पुरुषले प्रत्येक उसको ऊर्जा, उसको शक्ति, पृथ्वीको जुन आकर्षण शक्ति छ, पृथ्वीको आफ्नो जुन वृत्तमा घुम्ने जुन प्रक्रिया छ, पद्धति छ, त्यो घुम्ने पद्धति अनुसार पृथ्वीवासी प्रत्येक पदार्थलाई प्रभाव पाइरहेको हुन्छ। त्यो गुरुत्वाकर्षण शक्तिको जुन प्रभाव छ, पृथ्वीको जुन आकर्षण शक्तिको प्रभाव छ, जलको आकर्षण शक्तिको प्रभाव छ, वायुको जुन प्रभाव छ, पृथ्वी जल तेजको प्रभाव छ, तातो र न्यानोपन र सूर्यको प्रकाशको जुन प्रभाव छ, सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु आदि गरेका ग्रहहरूको जुन प्रत्यक्ष प्रभाव, ताराहरूको प्रभाव जुन पृथ्वीवासी मनुष्यलाई छ, त्यो प्रभावको गणना साथसाथै हावाको चापको आधारमा त्यो घडेरीको प्रभाव र प्रताप कस्तो हुन्छ। त्यहाँ ऊर्जाशील छ, मृत छ। घडेरी पनि ऊर्जाशील हुन्छ दर्शकबिन, मृत हुन्छ। त्यसकारणले घडेरीको आकार र प्रकार र प्रकृतिको आधारमा पनि हामीले चिन्तन गर्ने गर्छौँ। यसै क्रममा एकजना दर्शक अहिले प्रत्यक्ष सम्पर्क हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो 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 हजुर गुरुजी नमस्कार। नमस्कार, कहाँबाट हो? म सोलुखुम्बुबाट लक्ष्मी निरौला बोल्दैछु। हजुर, सोलुखुम्बबाट भन्नुहोस्, यहाँको जिज्ञासा के छ? मेरो गुरुजी एउटा घडेरी छ, पूर्वतिर अलि बढेको छ, हजुर, अलि फिजारिएको छ। त्यो
पूर्व दक्षिणतिर त्यहाँ घर बनाऊ भनेको कस्तो हुन्छ गुरुजी? अब पूर्वतिर फैलिएको घडेरी सो मानिन्छ, त्यसलाई सुपाकार भूमि भनिन्छ। जसरी पूर्वतिर बढेको छ, पश्चिमतिर अलिकति सानो भएको छ नि, त्यो घडेरी सुपाकार। तराईतिर जुन एउटा सुप हुन्छ, नाङ्लो हुन्छ, त्यो नाङ्लो भनेको 4 पाटा मिलेको हुन्छ र सुपाकार घडेरी भने सुर्पकार घडेरी, त्यो सो मानिन्छ। र यदि पूर्वतिर बढेको छ, उत्तर पूर्वमा बढेको छ या दक्षिण पूर्वमा बढेको छ? दक्षिण पूर्वमा बढेको छ गुरुजी। त्यो दक्षिण पूर्व बढेको छ नि, आग्नेय कोण बढेको घडीलाई तपाईँले त्यसलाई टुक्र्याउनु पर्छ र त्यसमा तामाको तार गाडेर कति धेरै बढेको छ त्यो बढाइको आधारमा 4 पाटा मिलाउनुहोस्। दक्षिण पूर्वलाई मिलाएर 4 पाटा मिलाएर त्यति भागलाई छुट्याएर अब ठुलो पहाडी भेगमा घर बनाउँदा पक्का घर बनाउने अथवा पहाडी भेगमा कुन प्रकारको घर बनाउन चाहन्छ? यो पक्का घर बनाउँदै हुनुहुन्छ या पहाडमा बनाइने जुन ढुङ्गाले छाएर, टिनले छाएर र खरले छाएर? तल पक्का, माथि चाहिँ टिनले छाउन लाग्यो। पहाडतिर प्राय अधिकांश अहिले एउटा नयाँ प्रचलन आएको छ, तलपट्टि पक्का बनाउने, माथिपट्टि टिनले छाउँदाखेरि त्यो राम्रो पनि मानिन्छ, किनकि हिउँ पर्ने हुन्छ। त्यो हिउँको अथवा पानीको शीतको जुन अवस्था हुन्छ छानाबाट तल झर्दछ। त्यसकारण त्यस्तो प्रकार घडेरीमा घर बनाउँदै हुनुहुन्छ नि, पूर्व दक्षिणमा भान्सा बनाउनु होला। त्यस्तो छाने प्रकृतिको घरमा त्यहाँ घर बनाउन सकिन्छ। पूर्वपट्टिबाट बाटो राख्ने, उत्तरपट्टिबाट बाटो राख्ने, उत्तर र पूर्वबाट। र वास्तुशास्त्रमा उच्च हिमाली क्षेत्रमा घर बनाउने विधान भिन्न छ र साथसाथै भावर प्रदेशमा घर बनाउने सिद्धान्त भिन्न छ र पूर्व र साथसाथै तराईको तर समतल भूमिमा घर बनाउने सिद्धान्त भिन्न छ। पहाडी भागमा, उच्च हिमाली भागमा घर बनाउँदाखेरि कहिले पनि घर छाने शैलीका घरहरू बडो प्रभावकारी मानिन्छ। पक्की घरहरू जहाँ हिउँ पर्दछ त्यहाँ पक्की घरहरू बनाइदैन। र त्यो पक्की घर किन चिसो धेरै हुन्छ, सिमेन्टको प्रयोग, बालुवा रोडाको प्रयोगले त्यहाँ काठको प्रयोगले राम्रो हुन्छ। तर तपाईँले तल प्लास्टर गरेर त्यसपछि स्तम्भहरू, खाँबाहरू राखेर, पिलरहरू राखेर बनाउन सक्नुहुन्छ। भान्सा तपाईँले पूर्व दक्षिणमा बनाउने। पानीको स्रोत, पहाडी भेगमा पानी त्यहाँ त सायद खनेर निकाल्नुहुन्छ या यो सरकारी धारहरू आउँछ या कस्तो छ पानीको स्रोत चाहिँ तपाईँको? त्यहाँ धारो आउँछ, सरकारी धारो आउँछ नि। उत्तर पूर्वपट्टि या उत्तर पश्चिमको भागमा पानीको केन्द्रीकृत अवस्था राख्न सक्नुहुन्छ, पानीको स्रोत केन्द्र बनाउन सक्नुहुन्छ। साथसाथै पानीको लागि त्यहाँ ट्याङ्की बनाउन सक्नुहुन्छ। अथवा पहाड पानी जम्ने भएको हुनाले, सोलुखुम्बु त धेरै चिसो ठाउँ पनि भएको हुनाले कुन ठाउँ सोलुखुम्बुमा विशेष गरी हिमाली त्यहाँ हिउँ पर्ने ठाउँ हो या हिउँ नपर्ने ठाउँ हो? सल्लेरीमा अलि त्यति धेरै हिउँ त पर्दैन, अलिअलि पर्छ कहिले कहिले। सिजन अनुसार हिउँ पर्ने स्थिति छ भने हिउँ तुषारको प्रभाव छ नि, पानीको स्रोत जम्ने भएको हुनाले पानीको ट्याङ्कीको प्रयोग गर्न सक्नुहुन्छ। पानीको ठुलो ठुलो घ्याम्पो बनाएर उत्तर पूर्वमा, इशान कोणमा पानीको घ्याम्पोहरू राख्न सकिन्छ, किनकि भूगर्भभित्र पानी चिसो भएको हुनाले त्यो पानी जम्न सक्छ। त्यसकारणले उत्तर पूर्वपट्टि पानीको स्रोत राख्न सकिन्छ। दक्षिण पूर्वमा भान्साको स्रोत, शयन कक्ष पूर्वतिर सिरान गरेर राख्न सकिन्छ। त्यो पहाडी भेगमा घर बनाउने विधान बडो दिव्य छ। हाम्रा पूर्वजहरूले पहाडमा जुन घर बनाए त्यो छाने शैलीका घरहरूको विकास भयो। किन भन्दा हिउँ पर्दछ अथवा तुषारो पर्दछ भने त्यो चेप्टो छ भने त्यहाँ माथि झन्झन थिचिएर त्यो घरलाई नोक्सान पुर्याउन सक्छ, सिपेजहरू आउन सक्छ। त्यस कारणले पहाडी भेगमा छाने शैलीका घरहरू प्रभावकारी हुन्छ। काठको प्रयोग गरेर, टिनको प्रयोग गरेर, साथसाथै ढुङ्गाले छाएको घर, खपडाले छाएको घर, काँस कुस आदि गरेको विभिन्न प्रकार वनौषधिहरूले छाएको घर सो मानिन्छ। त्यस कारण त्यो घर सो मानिन्छ, त्यो बनाउन सक्नुहुन्छ, आनन्दले बनाउनुहोस्। के अरू जिज्ञासा छ? अनि त्यो बढेको जुन दक्षिण पूर्वमा बढेको कुनामा चाहिँ के भान्सा गर्न मिल्छ कि मिल्दैन? दक्षिण पूर्वपट्टि भान्सा बढेको छ नि, भान्सा अलग्गै बनाएर बसोबासको लागि तपाईँले अलग्गै एउटा 2टा घर बनाउन सकियो। भान्सा दक्षिण पूर्व बढेको ठाउँमा भान्सा बनाउनुहोस्, त्यो राम्रो मानिन्छ। दक्षिण पूर्व आग्नेय कोण बढेको छ नि, त्यही कुनातिर च्यापेर भान्सा बनाउने अलग्गै एउटा भान्सा। र बसोबासको लागि जुन घडेरी छ बढेको ठाउँमा भान्सा बनाउने, त्यो अलग्गै भान्सा कोठा अलग्गै बनाउने, त्यसका भान्सा घर अलग्गै बनाउने, साथसाथै बसोबासलाई अलग्गै बनाउँछ। 2टा घर बनाउनु पर्ने हुन्छ। यदि तपाईँले घर बनाउँदै हुनुहुन्छ भने दक्षिणपट्टि च्यापेर पूर्व दक्षिण जुन आग्नेय कोण छ कति हात जति बढेको छ, कति फिट जति बढेको होला? त्यहाँ 8 फिट जति बढेको छ। 8 फिट बढेको छ भने त्यो भान्साको लागि उपयुक्त पनि हुनसक्छ। त्यो तपाईँले भान्साको मूल जुन भान्सा बनाउँदै हुनुहुन्छ भने अग्यानो राखिन्छ या ग्यास आदि पेट्रोलियम पदार्थ के को प्रयोग गरिन्छ? अग्यानो पनि हुन्छ अनि ग्यास पनि, गोबर ग्यास छ। गोबर ग्यासको स्रोत भनेको विशेष गरी आग्नेय कोण भान्साको चुलो राख्न सकियो गोबर ग्यास। पहाडी भेगमा त गोबर ग्यासको प्रयोग अहिले व्यापक आएको छ। त्यसकारणले भान्साको स्रोतमा तर गोबर ग्यासको जुन ट्याङ्की हुन्छ अथवा गोबर ग्यासलाई जुन जहाँ प्रशोधित गर्नलाई जहाँ गोबर एकत्रित गर्छ जुन ट्याङ्की बनाइन्छ त्यो आग्नेय कोणमा बनाउनु हुँदैन, त्यो चाहिँ पश्चिमपट्टि बनाउनु पर्ने हुन्छ। त्यो बनाएर त्यसको स्रोतलाई ल्याएर आग्नेय कोणमा राख्ने, साथै अग्यानो पनि आग्नेय कोण भयो भनेदेखि पूर्वतिर फर्केर तपाईँले आफूले पकाउँदाखेरि पूर्व फर्केर पकाउने, चुलोलाई तपाईँले पश्चिमपट्टि
आफू पूर्व पश्चिममा चुलो चाहिँ आग्नेय कोणमा जोड्न मिल्यो नि गुरुजी। चुलो आग्नेय कोणमा जोड्न मिल्यो र आग्नेय कोणमै पूर्वपट्टि पूर्व दक्षिण फर्केर पकाउने भयो भने त्यो तपाईँलाई राम्रो हुन्छ। त्यहाँ बसेर पकाउँदाखेरि त्यहाँ तपाईँले पकाएको भोजन खाने मानिसहरूले प्रसन्नता व्यक्त गर्छन्, स्वास्थ्य प्राप्त गर्छन्, कुनै पनि समस्या आउँदैन। त्यस कारण आग्नेय कोण भान्साको स्रोत र त्यहाँ असाध्यै महत्त्वपूर्ण र शुभदायक मानिन्छ। अरू केही प्रश्न? धन्यवाद तपाईँलाई फोन गर्नुभएकोमा। हजुर धन्यवाद। त्यसरी घर बनाउँदाखेरि हुन्छ र शिलान्यासको लागि पनि हामीले ध्यान दिनुपर्छ। चाहे पहाडमा, चाहे तराईमा, चाहे हिमालमा, जहाँ पनि घर बनाऊ, घर बनाउँदाखेरि दर्शकबिन हामीले ध्यान दिनुपर्ने विषय के हुन्छ भन्दाखेरि त्यो पानीको स्रोत र अग्निको स्रोत बडो महत्त्वपूर्ण हुन्छ। यस कारणले वास्तु पुरुषको हामी शिरको बारेमा चर्चा गर्दै थियौँ। वास्तु पुरुषको शिरको आकार प्रकार र प्रकृतिले कसरी प्रभाव पार्दछ भन्दाखेरि प्रत्येक 3-3 महिना वास्तु पुरुषले आफ्नो स्वरूप परिवर्तन गर्छन्, आफ्नो अवस्था परिवर्तन गर्छन्। यो सौर मास अनुसार सूर्यको राशि सिंह राशिमा भएको हुनाले सिंह सूर्यको राशि हो र साथसाथै भदौ महिना सूर्यको महिना हो। भदौ, असोज र कार्तिक 3 महिना सूर्यको त्यो वास्तु पुरुषको सूर्य पूर्वतिरको प्रभावमा रहेको हुनाले वास्तुको शरीर पूर्वपट्टि हुन्छ। दर्शक भदौ, असोज र कार्तिक नागको मुख भनौँ, वास्तु पुरुषको स्वभाव भनौँ, कलशको अवस्थिति भनौँ, यो सारा आयामहरू 3-3 महिनामा वास्तुले आफ्नो परिवर्तन, आफ्नो स्वरूपलाई परिवर्तन गर्दछन्। तपाईँको चित्रको माध्यमबाट यहाँले बुझ्न सक्नुहुन्छ। यो वास्तवमा वास्तु पुरुषको जुन स्वरूप छ, भदौ, असोज, कार्तिकमा वास्तुको शिर पूर्वपट्टि हुन्छ र साथसाथै मङ्सिर, पुष, माघमा यसरी दाहिनेपट्टि परिक्रमा पथले वास्तु बिस्तारै बिस्तारै परिक्रमा गर्दै यो 360 अंशको जुन वृत्त छ दर्शकबिन्दु, यो परिक्रमा पथमा वास्तुले आफ्नो शिर परिवर्तन गर्दै जान्छन्। यो वास्तु पुरुष घोप्टेर बसेका छन् र साथसाथै यो भदौ, असोज, कार्तिक 3 महिना पूर्वपट्टि, मङ्सिर, पुष, माघ 3 महिना दक्षिणपट्टि, फागुन, चैत, वैशाख पश्चिमपट्टि, जेठ, असार, साउन उत्तरपट्टि। यसरी वास्तुले 3-3 महिना आफ्नो स्वरूप परिवर्तन गर्छ र पृथ्वी जुन आक्रमण शक्तिको प्रभाव छ, पृथ्वी जुन गोलो स्थिति छ, भूगोलको जुन स्थिति छ, यस आधारमा नागको स्वरूप, नागको वासस्थान र त्यो आधारमा हामीलाई प्रत्यक्ष र परोक्ष प्रभाव पाइरहेको हुन्छ। दर्शक यस कारणले जुन घर बनाउँदा होस्, शिलान्यास गर्दा होस्, गृह प्रवेश गर्दा होस्, वास्तु पुरुषको शिर र चरणको हामीले ध्यान दिनुपर्छ। यस कारणले दर्शकबिन वास्तु पुरुषको शिर, वास्तु पुरुषको चरण, वास्तु पुरुषपट्टिको दाहिने देब्रे, उत्तर, दक्षिण, पूर्व, पश्चिम जुन भावहरू छन्, यस आधारमा तपाईँको घरको बनावट, घरको स्वरूपको आधारमा पनि हामीले यो कक्षहरू निर्माण गर्न सकिन्छ। वास्तु पुरुषको उत्तर पूर्व शिर भएको हुनाले त्यो कानको भाग हुन्छ, त्यहाँ पानीको स्रोत, मस्तिष्कको जुन भाग हुन्छ त्यो पानीको स्रोत, किनकि पानीको स्रोत उत्तर पूर्वमा। यस अर्थमा हो कि उत्तर पूर्वमा मूल वास्तुको स्वरूप त उत्तर पूर्वबाट उनको परिक्रमा पथ त पूर्वबाट सुरु भयो भने यात्राको क्रममा वास्तु गएर अडिने ठाउँ कहाँ भन्दा उत्तर पूर्वमा वास्तुको शिर गएर अडिन्छ। यो जुन परिक्रमा 3-3 महिनामा सौर मास अनुसार 3-3 महिना वास्तुले जुन आफ्नो परिक्रमा पथ निर्माण गर्दछन्, त्यस आधारमा गृह प्रवेश गर्दा होस्, शिलान्यास गर्दा होस् अथवा जुनसुकै कार्य गर्दा पनि वास्तुको शिरपट्टि कहिले पनि खन्नु हुँदैन। खेतीपाती गर्दा होस्, नयाँ वृक्ष वनस्पति लाउँदा पनि यदि वास्तुको शिरपट्टि पर्यो भने त्यो वृक्ष वनस्पति फैलिन, फक्रिन, फल्न, फुल्न सक्दैन। यसकारणले पूर्वपट्टि वास्तुको शिरपट्टि तपाईँले कुनै पनि वृक्ष वनस्पति फुलै रोप्नु भने त्यो फुल विकसित हुँदैन। कुनै पनि अनाजहरू, औषधि, खाद्य बाली रोप्दै हुनुहुन्छ, वास्तुको शिरपट्टि पर्यो भने त्यो विस्तार हुँदैन। त्यो किरा फट्याङ्ग्रा विभिन्न प्रकारका जीव जन्तुहरूको प्रभाव हुन्छ र त्यो विस्तारित हुन सक्दैन। त्यो विभिन्न प्रकारका सङ्क्रमणहरूले ती वनस्पतिहरू समाप्त हुन्छ। त्यसकारण वास्तुको शिरबाट खेती गर्दा होस्, जुनसुकै कार्य गर्दाखेरि पनि त्यो दिशाबाट वास्तुको शिर जोगाएर गर्नुपर्छ। शिर र दृष्टि जोगाएर गऱ्यो भनेदेखि त्यो वास्तुको नकारात्मक ऊर्जा जुन प्रभाव छ, र फेरि यो वास्तुको प्रभाव एउटा विश्वास मात्र होइन, विज्ञान पनि हो दर्शक। किनकि यसको प्रत्यक्ष परिणामहरू ऋषिहरूले 18,000 ऋषिहरूले प्रत्यक्ष परिणामहरूलाई बोध गरे, त्यसपछि शास्त्र निर्माण भयो। लामो क्रमबद्ध ऋषिहरूले लामो क्रमबद्ध अध्ययन र अनुसन्धान गरेर यो ज्ञान प्राप्त गरे। त्यही ऋषिहरू आधुनिक समय हामी के भन्छौँ, रिसर्चर भन्छौँ नि, त्यही ऋषिको भाव त नि रिसर्चर खोज गरे। हजारौँ हजार वर्षपछि खोज गरे ऋषिहरूले। त्यो ऋषिहरूले रिसर्च गरेको अथवा ऋषिहरूले खोज गरेको विषय नै अहिले आएर हामीले शास्त्रको रूपमा हामीले प्राप्त गरेका छौँ। त्यो लामो हजारौँ वर्षको क्रमबद्ध अनुसन्धानबाट प्राप्त भएको ज्ञान के हो? साइन्स। त्यो शास्त्र नि साइन्स हो। त्यो शास्त्र हो, त्यही हो साइन्स। शास्त्र र साइन्स, ऋषि र रिसर्चर एक अर्कामा अनुनासिक सम्बन्ध छ। त्यसकारणले गर्दा त्यो खोजबाट प्राप्त भएको सत्य जो ज्ञान छ, उद्घाटित भएको जुन मूल ज्ञान छ, त्यो ज्ञान नै वास्तुको ज्ञान हो।
सूर्यको गति अनुसार पृथ्वीको जुन आकर्षण शक्ति छ र पृथ्वीको जुन भ्रमण गर्ने अवस्था छ, निरन्तर आफ्नो वृत्तमा जुन पृथ्वी आफ्नो वृत्तमा घुमिरहेको अक्ष भ्रमण र कक्ष भ्रमणको जुन अवस्थिति छ, त्यस आधारमा आकर्षण शक्तिको प्रभाव कुनै एउटा ठुलो गोलभित्र, एउटा बेलुनभित्र तपाईँले पानी हाल्नुहोस्, तपाईँले प्रत्यक्ष अनुभव गर्न सक्नुहुन्छ। पानी हालिदिनुहोस् र बेलुनलाई फुलाउनुहोस् र त्यो जता जता तपाईँ घुमाउनुहुन्छ के हुन्छ, त्यो पानी त्यति तलपट्टि बस्दछ। घुमिरहे पनि पानी जता हो त्यतै घुम्दैन। त्यो किन पानीमा जुन पृथ्वीको आकर्षण शक्तिको प्रभाव छ, त्यो बेलुनमा त्यो पानीको आकर्षण शक्तिलाई पृथ्वीको आकर्षण शक्तिले तान्दछ। त्यस कारणले गर्दा बेलुन घुमाए पनि के हुन्छ, पानी चाहिँ तलै बसिरहेको हुन्छ। त्यो पानी फेरि माथि जानुपर्ने जाँदैन। किन जाँदैन भन्दाखेरि त्यो आकर्षण शक्तिको प्रत्यक्ष प्रभाव छ, तपाईँले अनुभूति गर्न सक्नुहुन्छ। कुनै पनि सामग्रीलाई आकाशतिर फ्याँक्नु धरतीमा झर्दछ, किनकि पृथ्वीको आकर्षण शक्तिको प्रभाव पृथ्वीमा छ। हामी अडिएका छौँ, उभिएका छौँ, प्रत्येक वस्तु पदार्थ सामग्रीहरू राखिएको छ भने कसरी अडिएको छ भन्दा पृथ्वीको आकर्षण शक्ति साथसाथै हावाको जुन चाप छ, वायुको चापले त्यहाँ अडाइराखेको छ। वायुको चाप बिग्रियो भने यदि पृथ्वीको आकर्षण शक्तिले मात्र हुँदैन दर्शकबिन, पृथ्वीको आकर्षण शक्तिले मात्र यदि हुन्थ्यो भने त त्यो आकर्षण शक्तिको प्रभाव मात्र होइन, त्यसमा वायुको चाप, सूर्यको प्रकाश, तेजको प्रतापले त्यो गतिशील छ, चलायमान छ। कुनै निर्जीव वस्तु जहाँ राख्यो त्यहीँ रहन्छ, तर सजीव वस्तु त्यहाँबाट गतिशील हुन्छ। वृक्ष वनस्पतिहरू रोपेपछि त्यो विस्तारित हुन्छन्, किनकि त्यो त्यहाँ सूर्यको प्रभाव र साथसाथै पानीको प्रभाव र दबाव पर्दछ र त्यो बिस्तारै विस्तारित हुन्छ। यसकारणले दर्शकबिन घर घडेरीहरू निर्माण गर्दाखेरि, घर बनाउँदा होस्, जुनसुकै कार्य सम्पादन गर्दाखेरि पनि हामीले वास्तुशास्त्री दृष्टिकोणबाट निर्माण गरेको खण्डमा त्यहाँ बसेर सुख, शान्ति, समृद्धि, आत्मिक उन्नति सबै प्रकारको कल्याण हामीले पाउन सक्छौँ। यदि त्यहाँ बसेर वास्तुअनुसार मिलेको छैन भने त्यहाँ भने विभिन्न प्रकारका अप्ठ्यारोहरू आउँछन्। यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।